यति बेला दुवैजनालाई स्वागत छ। हजुर, यहाँहरू दुवैजनाले राजावादीलाई निकै धम्की दिनुभएको थियो, निकै गाली गर्नुभएको थियो, कसरी आन्दोलन गर्दो रहेछ हामी पनि हेरौँ भन्नुभएको थियो। तर राजावादीले त देशव्यापी आन्दोलन गर्यो नि, त्यतिखेर चाहिँ तपाईँहरू कहाँ लुक्नुभयो? देखिएन तपाईँहरू कहीँ पनि। अब यसलाई आन्दोलन तर हजारौँ मान्छेहरू चाहिँ सडकमा उत्रिए, तपाईँहरू त्यहाँ कहीँ देखिनु भएन, लुक्नु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई। त हामी सर्वप्रथम तपाईँलाई के अपिल गर्न चाहन्छौँ, हिजोको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संयुक्त साझा मुद्दा सबै हाम्रो मुद्दा हो। यो मुद्दा, यो सिस्टम सामान्य एउटा व्यक्तिले चाहेर आएको मुद्दा हो। यो हजारौँ नेपाली छोराका आमा छोराछोरीहरूले, किसानका छोराछोरीहरूले, जनजातिका छोराछोरीहरूले आफ्नो त्याग बलिदान सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई कसैले यो वा त्यो बहानामा हामी कमजोर पार्छौँ, सिद्ध्याउँछौँ, समाप्त पार्छौँ भनेर त्यो खालको चाहिँ कसैको सोच, त्यो खालको प्र्याक्टिस अभ्यास छ भने त्यो नेपाली जनताको लागि स्वीकार्य छैन र तपाईँ हाम्रो लागि स्वीकार्य छैन भन्न चाहन्छु। पक्कै पनि हिजोको दिनमा हजारले शहादत प्राप्त गरिसकेपछि गणतन्त्र आएको हो, यो चाहिँ विषय सबैले सर्वविदितै छ। तथापि तपाईँहरूले पछिबाट राजावादीले कसरी आन्दोलन गर्दो रहेछ भनेर चाहिँ हामी पनि हेर्छौँ भनेर धावा बोल्नु भएको छ राजावादीमाथि। तर राजावादीले देशव्यापी रूपमा आन्दोलन गरिरहँदाखेरि हजार चाहिँ भेला भइरहँदाखेरि तपाईँहरू कहीँ देख्नु भएन, हामी कहीँ केही बोल्नु भएन। होइन, यस हामी निरन्तर नेपाली जनताको हितमा बोलिराखेका छौँ, लडिराखेका छौँ, देशको हितमा लडिराखेका छौँ। तर उहाँहरूले गरेको आन्दोलनलाई हामीले इभ्यालुएसन, एनालाइसिस र अब्जर्भेसन गरिराखेका छौँ। उनीहरू यदि शान्तिपूर्ण तरिकाले मुभमेन्टहरू गर्छन् भने हामीलाई कुनै आपत्ति छैन। तर हिजोको दिनभन्दा राजावादीहरू क्रमशः सङ्ख्याको हिसाबले बढ्दै गइरहेको छ। गणतन्त्रमा विरोध गर्न पाउँछ, यही त हो नि गणतन्त्रको रिलिभेन्ट भनेको, सान्दर्भिक भनेको यही हो क्या, जो चाहिँ लोकतन्त्रको परिधिभित्र रहेर होइन सरकारको नेगेटिभ कुराहरूलाई आलोचना गर्छन् भने हामी ती साथीहरूलाई हामी मेरो प्रश्नको सिधा जवाब दिनुहोस्। तपाईँहरू आन्दोलन गर्दाखेरि त्यसको प्रतिरक्षा गर्नु अथवा त्यसको प्रतिकार गर्नु तपाईँ किन उठ्नु भएन, किन आउनु भएन सडकमा भन्ने मेरो प्रश्नको आशय यो थियो। हामी सडकमा किन आएनौँ भने हामी इथिक्स र मोरालिटी मान्छौँ। यदि सामाजिक सञ्जालमा बोल्ने मात्रै सडकमा आउनुहुन्न, यो यदि यिनीहरूले हिंसात्मक गतिविधि गर्यो भने त्यसका विरुद्धमा हामी परिवर्तनकारी युवाहरू अर्थात् गणतन्त्रवादी युवाहरू एकजुट भएर यस्ता चाहिँ तानाशाह प्रवृत्तिका राउडेहरूलाई हामीले कसरी तल लगाउनुपर्छ, हामी तल लगाउन बाध्य नहौँ। हामी अपिल गर्न चाहन्छौँ तपाईँको मिडिया मार्फत। हामी के भन्न चाहन्छौँ, यदि राज संस्थाको नाउँमा समाजलाई अराजकतातिर अस्थिरतातिर धकेल्यो भने त्यसका विरुद्धमा हामी एक्सन ओरिएन्टेड भएर हामी आउँछौँ, जाग्छौँ, उठ्छौँ। किनभने आज तपाईँले पाएको अधिकारलाई नारायणी बुझाउन तपाईँ तयार हुनुहुन्छ। हामीले पाएको अधिकार हो नि यो अधिकारमा रहेर यदि नेतृत्व पङ्क्तिले गलत गरेको छ, मिस्टेक गरेको छ, होइन करप्सन गरेको छ भने यिनीहरूलाई सबक सिकाउने हो, होइन यिनीहरूलाई खबरदार गर्ने हो। तर भ्रष्टाचारका देखावटी भ्रष्टाचारका नाउँमा, करप्सनका नाउँमा होइन देशलाई अफगानिस्तान बनाउने, देशलाई चाहिँ के अरे सिरिया बनाउने, रुवान्डा बनाउने यो खालको गतिविधि गर्ने कसैलाई अधिकार छैन। यदि हामी गणतन्त्रवादी हामी अब्जर्भेसन गरिराखेका छौँ, यसको मतलब हामी चुप लागेका छैन, हामी बोल्ने मात्र होइन। हामी राजावादीका स्यालहरू फ्याङ्लाहरूलाई के अपिल गर्न चाहन्छु भने एकचोटि मरिसकेको राजतन्त्र पशुपतिमा लगेर जलाएर खरानी बजाएर के अरे बनाएर चाहिँ समुद्रमा फालेको राज संस्थालाई यो तपाईँको भनाइ, यो तपाईँको नारा पुरानो भइसक्यो मङ्गलजी, पुरानो भइसक्यो। हिजोको दिनमा सम्पूर्ण नेपालीहरूले राजा मन नपराएरै राजतन्त्र फालिएको हो। तर अहिले पछिल्लो समय जति पनि अहिलेको वर्तमान नेपाल सरकार जो हुनुहुन्छ, सरकारमा जो हुनुहुन्छ, जो आउनुहुन्छ, उहाँहरूको गतिविधिहरू हेरेर जनताहरू एक प्रकारले वाक्क दिक्क भएर राजालाई मन पराउनेको सङ्ख्या बढ्दै गएको यो त तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न? त्यो गलत। तपाईँले
नेपाली जनताद्वारा फ्याँकिएको राष्ट्र संस्थालाई कहाँ मन पराउँछ भने जस्तै मैले एकचोटि जुत्ता किनेँ हो पसलबाट, जुत्ता किनिसकेपछि त्यसको आयु मैले त्यसलाई मनमा परेर 2 वर्ष चाहिँ अथवा कति वर्ष एक्सपिरियन्स लिइसकेपछि त्यसको आयु घटेर आयु घटेर त्यो फाटेर त्यो के अरे बागमतीमा बगाएर गन्दै आउने नदीमा बगाएर फेरि त्यो जुत्ता मलाई चाहियो भनेर बागमतीमा मैले कराउँदा हुन्छ कि अर्को नयाँ जुत्ता किन्नु हो। यो व्यवस्थाको मिनिङ सिग्निफिकेन्स तपाईँले बुझ्नुपर्छ क्या सर। आज चाहिँ हिजो चाहिँ पञ्चायतको शासन हामीले भोगिराखेका छौँ। 240 वर्ष यो देशमा राजाले शासन मेरो प्रश्नको आशयको ठ्याक्कै उत्तर दिनुहोस्। राजावादीले आन्दोलन गरेको दिन तपाईँहरू कुनामा बसेर राजावादीको आन्दोलन हेर्दै हुनुहुन्थ्यो टिभीमा। कुनामा बसेका छैन, टिममा बसेका छैन। मैले भने नि हिंसात्मक गतिविधि गर्यो भने त्यसका विरुद्धमा हामी सडकमा आउँछौँ। म तपाईँको फेरि जोड्छु। यता हाम्रो शान्तिराज जितिर आउनु चाहे राजावादीले आन्दोलन कसरी गर्दो रहेछ, राजावादीले आन्दोलन गर्यो भने यसरी उठ्यो भने म यसो गर्छु त्यसो गर्छु भनेर यहाँले पनि ठुलो धम्की दिनुभएको थियो, ढाडस पिट्नु भएको थियो। तर तपाईँ पनि काहीँ देखेन। धम्की होइन क्या, यो चाहिँ ओपन च्यालेन्ज हो क्या। हिजोको दिनमा शान्तिराज राईले मात्रै लगायत केही युवा साथीहरूले उठाएको आज मङ्गल थापाजी जस्ता युवा नेताहरू जोडिँदै आएको छ। यो गणतन्त्रवादीहरूको लागि सुखद र खुसीको खबर हो। एउटा कुरा चाहिँ के हो भने कहाँ लुक्नु भएको थियो नभन्नुहोस् क्या, तर एउटा कुरा चाहिँ प्रशासनले हुलहुज्जत नगर्नु, भिडभाड नगर्नु भन्ने कुरा गरेको त्यही त हामी गणतन्त्रलाई हामी एउटा लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो क्या। अब सरकारले अपिल गरिरहेको छ भिडभाड नगरिदिनुहोस् हरेक कुराहरूलाई भनेर भनिसकेपछि हामीले मान्नु परेन होइन। 2/3 जनताले प्राप्त दिएको सरकार छ, जे कुरा भए पनि हामी प्रतिपक्षमै भए पनि तर सरकारलाई दिएको म्यान्डेटलाई त हामीले जनताले विश्वास नगरिसकेको छ। उसको कामहरू त हेर्नु पऱ्यो नि, उसको कुराहरूलाई त हामीले मानिदिनु पऱ्यो नि त। एउटा कुरा चाहिँ के हो भने म कहीँ लुकेको पनि छैन। हिजोको दिनमा भने चाहिँ जुन कुरा उहाँ मङ्गलजीले भने जस्तो कास्टिङ मात्रै हो क्या। 3 घन्टाको फिल्मको लागि 3 सेकेन्डको क्लिप्स देखाइएको मात्रै हो। हामी फिल्म रिलिज गर्नको लागि मङ्गल थापा, पुण्य गौतम जस्ता, हेमराज थापा जस्ता युवाहरू होइन, हाम्रो स्वागत नेपाल जस्ता युवाहरू तयार भइसकेको छ, एउटा दस्ता तयार भइसकेको छ। उहाँले भने जस्तो गणतन्त्रमा धेरै बोल्न पाइन्छ, आफ्नो विचारहरूलाई राख्न पाइन्छ, तर विचार राख्नै पाउँदै गर्दै जुन कुरा चाहिँ जनताका छोराछोरीका 2007 सालका क्रान्तिका कुरा, 2014 सालको एउटा 2051-52को जुन 12 वर्ष म क्लियरिफाई गरेरै छोड्छु क्या। प्राप्त एउटा संस्थागत एउटा नेपाली 3 करोड जनताले चाहिँ दिएको कुरालाई गणतन्त्रले स्वीकारेर जुन चाहिँ उहाँले भने जस्तो मरेको सिनु बागमतीमा बगाइएको अस्तु चाहिँ जो चाहिँ राजावादी भन्दा पनि गाजावादीहरूको हल्ला भाडाका टट्टुहरूले चाहिँ एउटा तपाईँले देख्नु भएन सामाजिक सञ्जालमा पारीका बाइक ल्याएर पारीका पेट्रोल भरेर पारीका मासु भात खाएर यहाँ ठुलो कुरा गर्ने जनताका छोराछोरीहरूले गरेको यो तपाईले भनेको पुरानो भइसक्यो। पुरानो होइन, यो पुरानो नयाँ कुरा ल्याउनुस्, नयाँ इस्यु ल्याउनुस्। हामी त्यसैको लागि हामी यहाँ मङ्गल थापा र शान्तिराज राईको भेट भएको छ क्या। यो कुनै यो चिया खानको लागि यो तपाईँ लैबरी लगाएर पानको पात गाउनलाई भेट भएको होइन। जुन एउटा राजावादीहरूको यो हरकत छ, गणतन्त्रमाथि जुन प्रहार छ, त्यो गणतन्त्रवादी युवाहरूले हेर्दैन र शान्तिराज राई पनि हेर्न तत्पर छैन। त्यो जस्ता हामी जस्ता तमाम यी चाहिँ होइन यो 3 करोड नेपालीहरूले चाहिँ उनीहरूलाई भ्याकुर लखेटिने कुटिने पनि छन्। यस्तै हरकत गर्यो भने हामी खै हिजो पनि कुटिन्छ, पिटिन्छ, खेदिन्छ भन्नुभएको थियो। आन्दोलनको दिन काहीँ देखिएन तपाईँहरूको, के आवाज उठाउनु भएन? केही दिनहरूलाई केही अब ती चाहिँ कति दिन चाहिँ सडकमा रोइला गर्ने, कति दिन चाहिँ सडकलाई जाम गर्ने भन्ने कुरा हुन्छ क्या। जनताहरूलाई डिस्टर्बेन्स हुन थालेपछि हामी प्रतिकारमा उक्ताउँछौँ। किनभने जनताहरू यो उहाँले भन्नुभयो नि त, हामीले भनिराखेँ गणतन्त्रको सुन्दर पक्ष सबैको विचारलाई पाउनुपर्छ। नारायण हिटीबाट नागार्जुन गइसकेको मान्छे होइन कहाँबाट फिर्ता हुन्छ, तर गणतन्त्रको विकल्प उहाँले भने जस्तो केही कमजोरीहरू हुन सक्छ। ती कमजोरीहरूलाई एउटा कुरा टिम वर्किङमा छौँ। र अर्को कुरा चाहिँ के हो भने गणतन्त्रको सुन्दर पक्ष नै त्यो गणतन्त्रको विकल्प राजतन्त्र कहिले पनि हुन सक्दैन। गणतन्त्रको विकल्प भनेको सुधारेको गणतन्त्र मात्रै हो। यो चाहिँ एउटा जनताका छोराछोरी राष्ट्रपति बन्ने एउटा उदाहरणको लागि एउटा मधेसको पार्टी चाहिँ कहिले राष्ट्रपति हुन्थ्यो देशमा? गणतन्त्रले पहिलो राष्ट्रपति भैँसी गोठाला रामवरण यादवलाई बनायो। अतिको उसमा महिला हाम्रो होइन विद्यादेवी राखेको भण्डारलाई 2 चोटि राष्ट्रपति कार्यकाल
चुनिसक्नु भएको छ। त्यस्तो एउटा सुवर्ण अवसर प्राप्त गरेको गणतन्त्रलाई यो चाहिँ मङ्गल थापा, शान्तिराज राई जस्ता, भोलि हेमराज थापाहरू जस्ता मान्छेहरू चाहिँ भोलि कार्यकारी बन्ने बाटोमा भएको मान्छेहरूले आफ्नो थालमा त्यो म भन्छु कमल थापा पनि यो आन्दोलनमा छैन क्या। कमल थापा भोलि आफै पनि एउटा कार्यकारी बन्छु, जनताले विश्वास गर्यो भने, जनताले चिनेको मान्छे भनेर ऊ राजाको पक्षमै छैन, हो कि होइन? एउटा उहाँलाई अलिकति चुलो बाल्नको लागि एउटा मुद्दा चाहिएको हुन्छ, एउटा पार्टी सञ्चालनको कारणको लागि एउटा डेमोक्रेटिक ढङ्गले एउटा काङ्ग्रेसले लिड गरेको छ र एउटा कम्युनिस्ट उसबाट रिपब्लिकबाट एउटा चाहिँ नेकपाले लिड गरिरहेको अवस्थामा अल्टरनेटिभ उहाँले एउटा शक्ति निर्माण गर्नको लागि मात्रै नाटक गरे हो। राजतन्त्रको पक्षमा राजेन्द्र लिङ्गदेन पनि छैन। राजेन्द्र लिङ्गदेनका छोराछोरीहरू भोलि यो राष्ट्रपति, कार्यकारी, मुख्यमन्त्री यहाँले कोही पनि राजतन्त्रको पक्षमा छैन भनिरहँदा कोही पनि छैन। सडकमा त हजारौँको ट्यापे गजल ती जडियाहरू होइन, त्यहाँ सबै जानेहरू ट्यापे उनीहरूले के बोलेको छ, बौद्धिक मान्छे कोही छैन। उनीहरूले के बोलेको कुरै बुझिँदैन त उनीहरूले त्यस्ता बोल्ने मान्छेहरू छन् त यार कहाँबाट। हजुर, तपाईँले टिम वर्किङ गर्दैछु भन्नुहुन्छ, तपाईँहरूको टिमको अवधारणा के हुँदैछ, के छ तपाईँहरूको टार्गेट चाहिँ केमा हुँदैछ त अहिले? त्यो टार्गेटको विषयमा मङ्गलजी र हामी अवधारणाबारे एउटा होइन भन्दैछौँ त, राजावादीहरूले बढी हल्ला गरेमा हामी अस्ति भनेको थियौँ नि बोरामा हालेर तपाईँहरू भौतिक कारबाहीमा उत्रिनुहुन्छ। भौतिक कारबाहीमा त्यही त जनतालाई डिस्टर्ब गर्ने, जनताको कामहरूमा व्यवस्था गऱ्यो भने त हामी गणतन्त्रवादी युवाहरू त जनताको त्यो कामहरूलाई रोक्नेहरूलाई त हामी त कारबाहीमै उत्रिन्छौँ नि। तर भोलि तपाईँले भौतिक कारबाही गर्दाखेरि उनीहरू राजावादी जो भनिएका छ उनीहरू भौतिक कारबाहीका प्रतिकार गर्ला नि त? होइन, त्यो त वापको जवाफ होला। तर गणतन्त्रवादी मान्छेहरू हत्या हिंसा रुचाउनुहुन्छ? हत्या हिंसा होइन के, एउटा भौतिक कारबाही भनिरहँदा त हत्या हिंसा देखियो नि। एउटा वैचारिक लडाइँमा छौँ। उनीहरूले एउटा कुरा चाहिँ म के ओपन च्यालेन्ज दिन्छु भने जुन पनि गणतन्त्रवादीहरू भन्ने छ यो उसलाई संविधानले सबैलाई पार्टी दल दर्ता गर्नेदेखि लगेर सबैलाई चुनाव लड्ने एउटा अधिकार दिएको छ। उनीहरूलाई मेरो ओपन च्यालेन्ज चाहिँ हिम्मत छ भने 2/3 सहित आओस् क्या। 2/3 त चेन्ज गर्न पाइयो नि होइन त? गणतन्त्रलाई फालेर राजतन्त्र त ल्याउनु पर्यो नि त, त्यो त जनताबाट अनुमोदित हुनु पर्यो नि। जनताले मत दिएर ल्यायो न किन हिम्मत गर्दैन? पारस शाह किन चुनाव लड्ने हिम्मत गर्दैन? ज्ञानेन्द्र शाह किन चुनाव लड्ने हिम्मत, जुन हिमानी शाह किन चुनाव लड्ने हिम्मत गर्दैन? यो अनिल योगीहरू भन्ने किन चुनाव लड्ने हिम्मत गर्दैन? जो चाहिँ वडा सदस्यमा गयो भने आफ्नै मत पनि कता हाल्यो भनेर बिर्सिने मान्छेहरू छन्। जो चाहिँ जाँडका तालमा, जाँडका घ्याम्पोमा डुबै छन्, राजावादी हो भने छ, उसमा हल्लिराखेको छ जाँड खाएर, त्यस्ताहरू छन्। त्यस्ताहरूले चाहिँ यो देशमा एउटा कुरा चाहिँ मलाई स्पष्ट भनिदिनुहोस् क्या, राजावादीहरूले राजा ल्यायो भने यो देशको समृद्धिको लागि, यो देशको आर्थिक विकासको लागि, जनताको स्वास्थ्य शिक्षाको लागि चाहिँ के एजेन्डा छ? यो देश निर्माणको गर्नको लागि चाहिँ के एजेन्डा छ राजासँग? राजा चाहियो भनेर मात्रै हुन्छ? राजा ल्याएपछिको नेपालको निर्माणको, नेपालको भविष्य चाहिँ के हो भन्ने कुरा चाहिँ खै कहाँ छ तिनीहरू? ठन्डा दिमागले सोच्नु पर्यो त। लु भोलि ल ज्ञानेन्द्रले राजा मानिलिउँ रे, तर उनीहरूले गर्ने र यो देशमा चाहिँ उनीहरूले गर्ने विकासका खाकाहरू के हो त? यो देशको 3 करोड नेपाली जनताको लागि समृद्ध बनाउने खाका खै? त्यो खाका शान्तिराज राईसँग छ, मङ्गल थापासँग छ, हेमा थापासँग छ, एउटा हामी युवा वर्गहरूसँग छ। त्यही भएर पनि हामीलाई राजतन्त्र स्वीकारै छैन। हामी राजतन्त्रको पक्षमा कहिले पनि हुँदैन। तर राजतन्त्रवादीहरूले यस्ता हरकत गर्यो भने हामी उनीहरूले गरेका काम अनुसार हामी जवाफ दिनु तयार छौँ। हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु। यता मङ्गलजीतिर आउन चाहे। मङ्गलजी, तपाईँले जुन बोल्नुभएको थियो, हिन्दीमा भाषण दिनुभएको थियो, एउटा स्टेटमेन्ट अथवा जे भए पनि तपाईँले एउटा बोल्नुभएको थियो, इङ्ग्लिसमा बोल्नुभएको थियो। तपाईँ आफै मास्टर डिग्री होल्डर भन्नुभएको थियो र लोकसेवाको किताब पनि लेखेको छु भन्नुहुन्थ्यो यहाँले। तर तपाईँले बोलेको भाषा चाहिँ सामाजिक सञ्जालमा खिसी टिउरी बन्यो नि। अब म तपाईँलाई एउटा ग्रेट उहाँले के भन्नुभएको थियो भने नोबडी इज पर्फेक्ट इन दिस वर्ल्ड। यो देशमा, यो विश्वमा कोही पनि भेटरान छैन कि हरेक चिजमा। हामी भलै हामीले एजुकेसनको सर्टिफिकेट हिसाबमा अब औपचारिक शिक्षा डिग्री गऱ्यौँ होला, त्यो हिजोको दिनमा अब अलिकति सिकियो, यो अनुभव पनि लिनु थियो केही भनेपछि त्यति बेला तपाईँले जानेको जति चाहिँ बोल्नु भएकै हो है? जाने जति यो चाहिँ मान्नुहुन्छ? मैले चाहिँ नेपालीमा आफ्नो दिया थिएँ एउटा शब्द हिन्दीमा होइन त्यो विषयमा त्यसलाई एडिट गरेर होइन, मोदीलाई, भारतको प्रधानमन्त्री मोदीलाई हिन्दीमा केही शब्दले भन्नुभएको थियो। त्यो मैले अलरेडी दिएको थिएँ, इङ्ग्लिसमा पनि दिनुभएको थियो। इङ्ग्लिसमा दिएको थिएँ, इङ्ग्लिसमा म थोरै बोल्छु उहाँको विषयमा। यो विषयमा चाहिँ के हो भने ऊ अब पनि जनजातिको उसबाट बिलोङ्स गर्नुहुन्छ। उहाँका अलिकति भाषै त्यस्तो हुन्छ क्या। अहिले पनि इन्टरभ्यूको बिचमा पनि उहाँको कति राम्रो सुन्दर कुराहरू छन्, तर त्यो बिचमा हुन्छ नि त आफ्नो थेगो। त्यो थेगोले गर्दाखेरि त्यो बिग्रिया मात्रै हो। हिन्दी नै चाहिँ बिग्रिया होइन।
आपको मैं निवेदनकर्ता हुँ भनेको चाहिँ मैले बोल्दाखेरि चाहिँ स्पष्ट सुनिँदै बोल्दाखेरि चाहिँ उहाँ चाहिँ अलिअलि अड्किन्छ क्या अनि जानेन अड्कियो भनेर उहाँको खिचडी गरेका एउटा वेल एजुकेटेड मान्छे एउटा समाजबाट बिलोङ्स गरेको मान्छेलाई त्यसरी उडाउनु चाहिँ त्यो चाहिँ नेपाली समाजको लागि होइन सामाजिक सञ्जालमा यस्तो विषय उठेको थियो है भनेर मैले अवगत गराएको मात्रै हो मैले त्यसपछि उहाँले उहाँलाई व्यक्तिगत हिसाबले उहाँले खिचडी गरेको होइन मैले तपाईँ हाम्रो समाज कस्तो छ भने तपाईँको कान लग्यो भने त्यो कान कसरी लग्यो भने आफ्नो कान छाम्नु छ त्यो लग्यो पछाडि जानुहुन्छ होइन उहाँको यस्तोसम्म आरोप लाग्यो कि उहाँको कोरोना पोजिटिभ भएर आइसोलेसनमा होइन एउटा कुरा सुन्नु न कोरोना पोजिटिभ भएर बसिराख्दाखेरि पनि उहाँले जुवाको खालमा समातियो तपाईँलाई भनेको याद छ होइन उहाँ आइसोलेसनमा छु संसार बदल्नु छ भने पहिला आफैबाट सुरुवात गर्नुपर्छ भन्छ नि बदलिएका छौँ हामी चेन्ज छु तपाईँ चेन्ज गर्नुहुन्छ बदलिनु भएको छ चेन्ज छु होइन भन्छ तपाईँले सबै गरेको कामहरू ठिक छ 100% ठिक छ होइन हिजोको कामहरू केही नराम्रा पनि होला राम्रा पनि होला अब हामी ती कामहरूलाई अब्जर्भ तर यहाँले समाज यस्तो छ भनेर समाज सोधिदिनु भयो नि त। समाज होइन हामी नेपालको पोलिटिकल स्ट्रक्चर सोसाइटियल स्ट्रक्चरलाई हामी चेन्ज गर्ने अभियानमा छौँ होइन केही नबुझेका साथीहरूलाई बुझाउने अभियानमा छु होइन तपाईँले अहिले राजा मोनार्की होइन जो राजाको कुरा ल्याउनु अब नेपालमा चाहिँ गणतन्त्रको विकल्प गणतन्त्र सुधारेको विकल्प यसलाई चाहिँ सुधारेको गणतन्त्र भन्नुहोस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जे भन्नुहोस् तपाईँ नेकपाको कार्यकर्ता नेकपाको नेता कार्यकर्ता तपाईँ अनराजनीतिक नेता हो नेता हुनुहुन्छ यो क्लियर फाइड अहिले तपाईँहरूको आफ्नै सरकार छ यहाँ सुन्नुहोस् म तपाईँलाई आउँदैछु क्या मलाई भन्नु दिनुहोस् न मूर्ति चोरहरूले यो देश बनाउन सक्दैन अहिले तपाईँको सरकारले विभिन्न काण्ड आइरहेको छ नि त सरकारको अमेरिकाको म्युजियममा भेटियो क्या तपाईँले मूर्ति चोर भनिरहँदाखेरि तपाईँको अहिले तपाईँको आफ्नै 2/3 बहुमतको सरकारमा पनि यस्तो विभिन्न काण्ड त आइरहेको छ काण्ड अब यहाँ सुन्नुहोस् हामी नेपाल कम्युनिस्ट पार्टी 2/3 मेजोरिटीको हाम्रो पूर्व के किन ल्याएको पूर्व एसएसपी के आउँराएको शब्दले जनताको राजाहरू भनेका हत्यारा हुन् जनताको व्यापारी हुन् हैन बुझेर आएको कुराहरुमा अहिलेको पार्टी उहाँले त्यसपछि डाटा सहित भनेको छ नि त तपाईँ बुझ्नुहोस् क्या हिजोको इतिहास हामीले भुल्नुहुन्न होइन तपाईँ चाहे त्यो के अरे सोमालियाको होइन चाहे त्यो तपाईँको के अरे बेलायतको हो बेलायतका अहिले राजाका श्रीपासका चाहिँ उदाहरण दिएर यहाँ चाहिँ नेपालमा राष्ट्रतन्त्र भुटानका कुरा ल्याएर अन्य थरीका मङ्गलजी एउटा कुरा मैले नबुझेको कुरा क्या मान्छे अहिले दिन प्रतिदिन नयाँ अनुसन्धान र खोजको विषयमा लागिरहेको छ मान्छे मङ्गल ग्रहमा बस्ती बसाउने योजना बनाइरहेको छ हामी चाहिँ जहिले पनि पछाडि इतिहास भनेर दौडिरहेका छौँ हामीलाई के प्रगति दिन्छ कि अधोगति दिन्छ यो अनि किन हामी सधैँ इतिहास हेरौँ भन्छौँ समाप्त भइसक्यो राष्ट्र संस्था मोनार्कीले फेरि चाहिँ ल्याउँछु हामी ब्याक जान थाल्यौँ क्या ब्याक जान थाल्यो हो त्यही तपाईले पनि अहिले इतिहासलाई हेरौँ भन्दै हुनुहुन्छ नि त होइन रिसर्च ओरिएन्टेड हामी के भने हामीलाई काम लाग्ने इतिहासलाई त हामीले मान्नु पर्यो नि त हाम्रो समाजलाई देशलाई फाइदा हुने इतिहास त हामीले त्यसलाई त अनुसरण गर्नु पर्यो रिसर्च गर्नु पर्यो इन्भेस्टिगेसन गर्नु पर्यो अब अध्ययन गर्नु पर्यो तपाईँको इतिहास हेर्ने हो भने तपाईँको इतिहास हेर्यो भने तपाईँ त आमाको घरमा पुग्नुहुन्छ नि इतिहास खोज्दै जाने हुन्छ त्यो त पुग्नु पर्यो नि आमाको फेरि तपाईँ आज सोसाइटी देशलाई त्यहाँतिर लाने होइन यहाँ बसेर तपाईँ आज जुन आफ्नो भनाइ राखिरहनु भएको छ यो भनाइबाट तपाईँ ब्याग भएर आमाको घरमा पुग्नुहुन्छ फेरि जन्मिनुहुन्छ कहिले फेरि यो स्थान यसरी जन्मिएको थियो यो ठाउँमा जन्मिएको थियो भन्ने कुरा त रिभ्यू त गर्नु पर्यो नि त इतिहास भनेको रिभ्यू हो क्या त्यो रिपिट होइन क्या रिभ्यू जुन चाहिँ कुराहरू चाहिँ पेलेले मेसीले अथवा रोनाल्डोले गोल हानिसकेपछि त्यसलाई चाहिँ रिप्ले गरेर देखाइन्छ नि त्यो चाहिँ रिभ्यू हो क्या रिभ्यू कसरी गोल गर्यो भन्ने कुरा भने यो चाहिँ फाइदाजनकै छ त फाइदाजनक छ हिजोको दिनमा बर्बादी होइन किनभने राजाको हिस्ट्री चाहिँ उहाँले भनेको छ नि उहाँ हामीले भन्दै आएको 240 वर्षको त रिभ्यू गर्नु पर्यो नि त राजाको पालीमा के भएको थियो होइन राजाले 240 वर्ष शासन गर्दाखेरि चाहिँ के प्राप्त भयो नेपाली जनताले चाहिँ के प्राप्त भएको रिभ्यू गर्नु पर्यो त्यो कुरा चाहिँ गणतन्त्रले मङ्गलजी मान्छेको आयु एकदम छोटो हुन्छ छोटो समय धेरै काम गर्नुपर्छ तर हामी चाहिँ अनुसन्धान विभिन्न भन्यो इतिहास भन्यो त्यो गर्दा गर्दै हाम्रो समय बर्बादी हुन्छ हुँदैन हाम्रो समय त्यति सक्छ कि तपाईले भनेको मैले बुझेँ हिजो जतिखेर चाहिँ राजाको यो देशमा सरकार थियो शासन थियो चाहिँ रुलिङ थियो नि त्यतिखेरको र आजको समाज हेर्नुहोस् कति परिवर्तन भयो कुशासन थियो शासन हैन कुशासनको बेला दलितका हक अधिकारहरू आदिवासीका अधिकारहरू जनजातिका महिला मुस्लिमका अधिकारहरू कहाँ कुन ठाउँमा राखेका कुन कुनामा राखेका आजको दिनमा हेर्नुहोस् दलितको छोरा पनि यो देशको मन्त्री बनेको छ होइन जनजातिको छोरा यो देशको चाहिँ मन्त्री बनेको छ होइन बसन्त लेमा
उनी सुभाष हाम्रो सम्माननीय सुभाष नेममा उनै भयो त सभामुखै भए के अरे राष्ट्र संस्था थालिसकेपछि धेरै स्पेस पाएका छन् क्या हो हाम्रा त्रुटिहरूले आयोजनमा सच्याएर देशको अग्रगामी परिवर्तनको लागि हामी आवाज बुलन्द पार्नुपर्छ उठाउनुपर्छ राष्ट्रिय एकताको लागि स्वाधीनताको लागि नेपाली नागरिकको हक र अधिकारको निम्ति हामी लडिराखेका छौँ बुझ्नुभयो नि हामी लडिरहनेछौँ किसानका छोराका दलितका छोराका पिछडिएका के अरे जनसमुदायका सपनाहरू पुरा भएको छन् हामी पुरा के अरे गर्ने प्रिपेरेसनमा लागिरहेको हिजो तपाईँको यो भनाइहरूलाई सबै जनताले मानिदिएका थिए पत्याइदिएका थिए तर अहिले त पत्याउन छोड्यो त यस्ता तपाईँहरूको भनाइहरूलाई यो तुरहट मेजोरिटीको ऐतिहासिक बिपी भन्दा पछाडिको शक्तिशाली सरकार केपी ओलीको नेतृत्वलाई पत्याएर दिए होइन भने कसैले टिको लगायो हो त्यो विषयमा चाहिँ होइन यो सुन्नुहोस् अब आगामी दिनमा म खुल्ला चुनौती दिन चाहन्छु कि राजावादीका साथीहरूलाई अर्थात् राजालाई राजनीति गर्ने मन छ भने लोकतन्त्रको ढोका खुला छ निर्वाचनको ढोका खुला छ उहाँ एउटा चाहिँ सामान्य जनताको चाहिँ छोरो भएर एउटा चुनाव लडेर यो देशको कार्यकारी प्रमुख बन्न सक्नुहुन्छ ज्ञानेन्द्र चुनावमा आउनु नआउनु स्वेच्छा होला सुन्नुहोस् ज्ञानेन्द्र चुनावमा आउनु जनताबाट अनुमोदित हुनु ज्ञानेन्द्रले पनि म राजा बन्न चाहन्छु भनेको त छैन नि होइन उनले राजा ज्ञानेन्द्र आफै राजा बन्न चाहेको छैन भने कसले राजा ल्याउनु खोजेको त तर अहिले राजा किरात राजा अहिले जनता ल्याउन खोजे अन्त यिनीहरूले जनताले के भनेको छन् कि उता मोदीका राजाको पालामा भन्दा अहिलेका यी राजा महाराजा ठुला ठुला भए उनीहरूले भोग विलास ऐसरामको उपभोग गरे भन्ने आरोप आउँछ नि त विरोधीहरूले आरोप लाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका विरोधी नेपाल कम्युनिस्ट पार्टीका विरोधी गणतन्त्रवादीका विरोधी सर्वहारा वर्गको नेता हो भने सर्वहारा वर्गको सरकार हो भने किन लावा लस्कर लाएर चाहिँ अगाडि पछाडि सयौं हजारौं चाहिँ सैनिकहरू चाहिँ लाएर हिँड्छन् त सर्वहारा वर्गको नेता हुनु भने सर्वहारा वर्गको सरकार हो भने त्यही अनुसार हुनु पर्थेन सुन्नुहोस् एकैचोटि तपाईँको अमेरिकाको राष्ट्रपति जो बाइडेन पनि अहिले अगाडि पछाडि लाएर हिँड्नुहुन्छ तपाईँको रुसको कुरा हाम्रो भ्लादिमिर पुटिन उनी पनि जनता उनी पनि चाहिँ सेक्युरिटी तर एउटा कुरा भन्छु शान्तिराज राई र मङ्गल थापा चाहिँ यो देशको कार्यकारी बन्यो भने हामी बिना सेक्युरिटी हिँड्छौँ साइकलमा पनि हिँड्न तयार छौँ भन्नु त हिजो अरूले यसै हामी हिँडेर देखाउँछौँ क्या हिँडेर देखाउँछौँ हामी कति पुग्नु पर्ने ठाउँहरूमा हामी उपयोग गर्छौँ तर ती कुराहरू लावा लस्करहरू चाहिँ हामी चाहिँ यो फेरि यसको चाहिँ विरोधी ती जनताका करबाट तिरेका करहरू चाहिँ दुरुपयोग गर्नु हुँदैन मङ्गलजी चाहिँ आफ्नै पार्टीको सरकारले सचिनुपर्छ भन्नुहुन्छ खराब हो भने आफ्नै पार्टी मेरो बुवाले मलाई जन्मायो तपाईँ यदि इमान्दार नेता हो भने भन्नुहोस् तपाईँको पार्टीको गलत काम के छ आलोचना गर्नुहोस् न तपाईँको पार्टीको आज आफ्नै पार्टीको आलोचना गर्नेलाई चाहिँ महान भनिन्छ त्यो कार्यहरू चाहिँ तपाईँहरू जस्तो देशको चौथ अङ्गले खोज्ने हो होइन तपाईँ असल एउटा नेता हो भने धेरै नेताले गरिरहेका छन् आफ्नै सरकारको आलोचना गरिरहेका छन् भोजपुरबाट सुदन केराताले हेर्नुहोस् तपाईँ आफ्नै सरकारको आलोचना गर्छ मेरो सरकारले यो गर्यो यो चाहिँ नगर्नु पर्थ्यो भनेर छ त्यतिको सच्चा नेता भएर तपाईँ पनि बोल्न सक्नुहुन्छ भने भन्नुहोस् तपाईँको आफ्नो सरकारको आलोचना गर्नुहोस् के गलत काम गरेका छन् के सही काम गरेका छन् भन्नु तपाईँ अलिकति पत्रकारी धर्मअनुसार पनि सुन्नुहुन्छ आफू मात्र बोल्दैन हाम्रो इन्टरभ्यू लियो भने हाम्रो कुरा सुन्नुहोस् न तपाईँ पनि इथिक्स र मोरालिटीमा रहेर मुलुकको चाहिँ सामाजिक आर्थिक ल हुन्छ भन्नुहोस् तपाईँलाई टाइम दिएँ मैले मैले भने नि हामीले चुनावमा बाचा गरेका कुराहरू अहिले पुरा गरेका छैनौँ यी गर्नुपर्छ जनताको अपेक्षा अनुसार आकाङ्क्षा अनुसार हामी अगाडि बढेको छैनौँ गर्नुपर्छ आज हुम्ला जुम्लामा बस्ने किसानका छोराहरूले सिटामल पाइरहेका छन् होइन पढ्ने किताब पाइराखेका छन् ती पाउनुपर्छ गर्नुपर्छ अहिलेको सरकारले होइन 2-4वटा सडक छापाएर केपी ओलीले हामी ढाल्छौँ भनेर ढाल्ने हो र केपी बरु बा यहाँ कुरामा मिस्टेक छ तपाईँको ध्यान आकर्षण भएन ध्यान गएन भनेर उहाँलाई सुझाव दिने उहाँ त जनताबाट चाहिँ चुनेर आएको नेता हो त ऐतिहासिक पार्टीको अध्यक्ष र प्रधानमन्त्री बुझ्नु भएको छैन 2007 सालदेखि 15 सालसम्म एउटा बिपीले जिते प्रधानमन्त्री गभर्मेन्टले त्यसपछिको नेता भने केपी ओली भने के हो प्रचण्ड बाबुराम के राजावादी ज्ञानेन्द्र शाह तर केपी ओलीले अहिले आफ्नै पार्टीबाट आलोचित भइरहेका छन् हामीले भन्यौँ आफ्नै पार्टीबाट आलोचित भइरहेका छन् नि तपाईँले गरेका प्रतिबद्धता जनताको बिचमा गरेका बाचाहरू पुरा गर्नु पर्यो तपाईँकै पालामा
हामीले यो आलोचना गऱ्यौँ नि त। जनताका भावना अनुसार हामीले काम गरिराखेका छैन, हामीले भनेकै छैन। करप्सनको अहिले तपाईँले करप्सनका केपी ओली कुराहरू सरकारलाई, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारलाई राम्रो भनिरहँदाखेरि उहाँ होला आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, राम्रो काम पनि गरिरहनु भएको छ। तर नेकपा पार्टीभित्रैबाट 19 पन्ने र 19 पन्नाको र 38 जुन एउटा छ नि प्रतिवेदन आएको नि, त्यो विषय चाहिँ के भन्नुहुन्छ बङ्गाल? पोलिटिकल एजेन्डा त्यो विषयमा के भन्छु भने केपी ओली भनेको व्यक्ति होइन, सडक छाप होइन। केपी ओली भनेको 2015 साल अथवा 27 सालभन्दा यता एउटा चाहिँ देशको राजनीतिक परिवर्तनको लागि होइन, पञ्चायत विरुद्ध होइन, देशको निम्ति लडिराखेका नेता हिस्ट्री बढ्नुहोस् है तपाईँ। 14 साल उहाँ जेल बस्नु, त्यो आफ्नो व्यक्तिगत कारण परिवारको लागि देशले होइन, उहाँ प्रधानमन्त्री नराम्रो छ भन्नु खोजेकै छैन हामीले। प्रतिवेदन राम्रो हुनुहुन्छ, तर उहाँ आफ्नै पार्टीमा आलोचित हुनुहुन्छ, किन भन्नु खोजेको मात्रै हो। मार्क्सवादको दर्शन के हुन्छ, कन्फ्लिक्ट चोइस पनि आफ्नै पार्टीमा पनि स्वाभाविक रूपमा चाहिँ द्वन्द्व हुनु स्वाभाविक भइन्छ। बुझ्नुभयो? जुन चाहिँ प्रचण्डज्यूहरूले जुन खालको प्रतिवेदन पेस गर्नुहुन्छ, जुन खालको एउटा राजनीतिक एजेन्डा नभइकन व्यक्तिगत एजेन्डा जुन खालको एउटा उहाँले पेस गर्नुपर्छ, त्यो देश र जनताको नितान्त आफू खुसी हुन्छ, आफूलाई केन्द्रित, आफूलाई फाइदा हुने खालको विरोध पर्तले फिर्ता लिनुपर्छ होइन। यो विरोध पर्तले जनतालाई पनि फाइदा हुँदैन, देशलाई पनि फाइदा हुँदैन, पार्टीलाई पनि फाइदा हुँदैन। हामीले नितान्त चाहिँ उहाँले ठिक छ, उहाँको विरोध पर्दा हुलाजुमा बस्ने किसानका छोराहरूले चामल पाएन होइन, स्वास्थ्य उपचार पाएन, शिक्षा पाएन भनेर लेखिएको बुँदाहरू त्यहाँ थियो भने हामी क्या बात प्रचण्ड भन्छ क्या। उहाँ यदि चाहिँ देशको निम्ति लडिराखेका नेता हो भने उहाँले तपाईँहरू प्रचण्डको विरोधी होइन, मेलम्चीको विषयमा भ्रष्टाचार भइरहेको छ, उहाँकै बुहारी खानेपानी हुन्छ, त्यो विषयमा त्यहाँ उठान गर्नु पर्दैन। उहाँकै छोरी मेयर छ चितवनमा, त्यहाँ गरेका मिस्टेकहरूको बारेमा, करप्सनको बारेमा बोल्नु पर्दैन भने हो। हिजो प्रचण्ड जनयुद्ध के को लागि आफ्नो परिवार तपाईँले प्रचण्डलाई आक्षेप चाहिँ तपाईँले आक्षेप होइन, यो मेरो आरोप नै हो, प्रत्यारोप आरोप हो। यो उहाँ सच्चिनुपर्छ। तपाईँले प्रतिशोध सार्न खोज्नु भएको हो। यहाँ सुन्नुहोस्, हामी गणतन्त्र तपाईँले प्रतिशोध सार्न खोज्नु भएको हो। मैले त्यो सार्न केही पनि खोजे होइन। मैले तपाईँले अहिले व्यक्तिगत आरोप लाउनु भयो नि त। व्यक्तिगत होइन नि त, यो त नेपाली जनतालाई प्रश्न थाहा छ त। हिजो जनयुद्ध के को लागि लडेको थियो, आज चाहिँ त्यो जनयुद्धमा हुमेका वैद्यहरू कहाँ छन्, किरणहरू कहाँ छन्, बाबुरामहरू कहाँ छन्? यो विषयमा समीक्षा गर्ने कि नगर्ने जनताले? हिजो चाहिँ यही बुर्जा शिक्षा पढ्नुहुन्न, बुर्जा शिक्षालाई लादार्ने, भत बनाएका हस्पिटललाई लादार्ने मान्छे आज चाहिँ विकास र समृद्धि। हजुर, तपाईँको भनाइ मैले बुझिसकेँ, तपाईँ केपी ओली खेमाको हुनुहुन्छ, तपाईँ खेमाको हुनुहुन्छ, तर तपाईँहरूलाई अथवा जनताले के पायो भन्ने कुराहरू ठुलो। हजुर, तपाईँहरू पूर्व एमाले खेमाको हुनुहुन्छ होइन, यो त मान्नुहुन्छ नि, पूर्व एमाले खेमा हुनुहुन्छ, यथार्थ हुन्छ। तर तपाईँहरूले के आएको छ नि